हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो यो च्यानलमा। र आज म फेरि तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र टाइटल हेरेर थाहा भइसक्यो होला तपाईहरुलाई यो भिडियो के सम्बन्धी रहेको छ भनेर। र यसमा मेनली म चाहिँ तपाईहरुसँग पीडीएफ फाइल जुन युनिकोडमा रहेको पीडीएफ फाइल छ त्यसलाई चाहिँ वर्डमा कसरी सही तरिकाले कन्भर्ट गर्ने भनेर सिकाउने छु। र खास गरिकन हाम्रो समस्या युनिकोड भएको पीडीएफ फाइललाई अनलाइन मार्फत कन्भर्ट गर्दाखेरि चाहिँ यसको फर्म बिग्रिने हैन, त्यसपछि त्यसको राइटिङहरु चाहिँ बिग्रेर आउने समस्या रहेको हुन्छ। जस्तै म तपाईलाई एउटा एक्जाम्पल देखाउँछु। मसँग यो फाइल रहेको छ पीडीएफ फाइल। यसमा चाहिँ यस्तो यो चाहिँ युनिकोडमा लेखेको फाइल हो र यसलाई म अनलाइन गएर कन्भर्ट गर्न ट्राई गर्छु। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरु, मैले पीडीएफ टु वर्ड कन्भर्टर अनलाइन भनेर गुगलमा सर्च गरेको छु र यहाँ थुप्रै लिंक्सहरु आछ। म यो फर्स्ट लिंकमा क्लिक गरेर हेर्छु र यो खुलिसकेको छ। र यहाँ हामीले सिलेक्ट गर्ने अप्सन दिएको छ फाइल, त्यसमा जान्छु म र मैले अघिको त्यो फाइल पीडीएफ फाइललाई सिलेक्ट गर्छु, त्यसलाई ओपन गर्छु। र यसरी आइसकेपछि यसलाई कन्भर्ट टु वर्डमा क्लिक गरेर अब यो वर्डमा कन्भर्ट भइसकेको छ र यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ र यसलाई ओपन गर्छु म। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, हामीले अहिले कन्भर्ट गरेको फाइल यसरी बिग्रेर आएको छ। र यस्तै समस्यालाई सल्भ गर्नको लागि यो भिडियो रहेको छ। अब कसरी चाहिँ हामीले कन्भर्ट गर्दाखेरि चाहिँ यो नबिग्रेर जस्ताको तस्तै आउँछ त। सो अब हामीले कसरी कन्भर्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ जस्ताको तस्तै कन्भर्ट भएर वर्डमा आउँछ त भन्ने कुरो चाहिँ अब म तपाईहरुलाई सिकाउन गइरहेको छु। ओके, सबभन्दा पहिला चाहिँ तपाईले त्यो फाइललाई खोल्नुस्। यो हाम्रो फाइल रहेको छ र अब यसलाई चाहिँ हामीले चाहिँ इमेज फर्मेटमा यसलाई कन्भर्ट गर्छौं सबभन्दा सुरुमा। त्यसको लागि हामी के गर्छौं, स्टार्टमा गएर स्नाइपिङ टुल भन्ने सर्च गर्नुस्। स्नाइपिङ टुल आएपछि न्यूमा क्लिक गर्नुस्। ओके, सो यसलाई क्लिक गरेर यसरी तान्नुस्। कहाँसम्म तपाईलाई चाहिन्छ त्यहाँसम्म यसलाई स्नाइप गर्नुस्। ल सपोज मलाई यहाँसम्म चाहिन्छ, यसरी यसलाई काट्नुस् र यसलाई सेभ गर्दिनुस्। सेभ गर्नको लागि फाइलमा जानुस्, सेभ एज भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुस् र लोकेसन चुज गर्नुस्। जस्तै मैले डेस्कटपलाई चुज गरे। यसलाई कुनै नाम दिन चाहनुहुन्छ भने नाम दिनुस्। जस्तै कि मैले यसलाई 1 भनेर यसलाई नाम दिए र यहाँ तपाई फर्मेट नि चुज गर्न सक्नुहुन्छ, कुन फर्मेट तपाईलाई चाहिन्छ। जस्तै कि मैले जेपीईजी फर्मेटमा यसलाई सेभ गर्न चाहे र त्यति गरिसकेपछि यसलाई सेभ गर्दिनुस् र यो सेभ भइसकेछ। यसलाई म क्लोज गर्छु र यसलाई पनि क्लोज गर्छु। ओके, सो हाम्रो यो 1 भन्ने जेपीजी फाइल यहाँ सेभ भइसकेको छ। अब यसलाई चाहिँ हामी नेक्स्ट स्टेपमा हामी चाहिँ गुगल ड्राइभ खोल्छौं।
त्यसको लागि drive.google.com मा जानुपर्ने हुन्छ र अब त्यो फाइललाई चाहिँ हामी यहाँ हाम्रो गुगल ड्राइभमा अपलोड गर्छौँ। अपलोड गर्नको लागि चाहिँ मैले यदि आउँदैन तपाईहरुलाई अपलोड गर्न भन्ने मैले अघि नै एउटा भिडियो बनाइसकेको छु। त्यसमा त्यसलाई चेक आउट गर्न सक्नुहुन्छ। त्यसको लागि हामी न्यूमा जान्छौँ, फाइल अपलोडमा जान्छौँ। त्यसपछि त्यो फाइललाई सिलेक्ट गर्छौँ, ओपन गर्छौँ र त्यो अपलोड भइरहेछ। र अपलोड भएर आइसकेपछि त्यसलाई राइट क्लिक गर्ने हो, ओपन विथ गुगल डक्स। ओके, सो अब गुगल डक्स खुलिरहेछ। सो यसरी हाम्रो त्यो अघिको फाइल यसरी यहाँ खुल्नेछ र तपाईं हेर्न सक्नुहुन्छ यो हाम्रो कन्भर्ट भएर आइसकेको छ। र यो हाम्रो यो जुन यो लाइन भन्दा मुनिको छ त्यो हाम्रो चाहिँ कन्भर्ट भएर आएको टेक्स्ट हो। र यसलाई हामी चाहिँ यसरी सिलेक्ट गर्छौँ। ओके, यो सिलेक्ट भइसकेको छ र यो जुन रहेको छ क्लियर फर्म्याटिङ अप्सनलाई सिलेक्ट गर्छौँ र यसलाई सिलेक्ट गरिसकेपछि यसलाई हामी कपी गर्छौँ। कपी गर्नको लागि सर्टकट की रहेको छ कन्ट्रोल सी, आफ्नो किबोर्डमा प्रेस गर्नुहोस् र यसलाई मैले अहिले मिनिमाइज गरेँ। त्यसपछि हामी वर्ड खोल्छौँ। वर्ड खोल्नको लागि विन्डोज आर र यहाँ विन वर्ड टाइप गर्छौँ हामी। विन वर्ड टाइप गरेर इन्टर प्रेस गर्छौँ र यहाँ वर्डमा आएर हामीले यसलाई अघिको टेक्स्टलाई यहाँ पेस्ट गर्नेछौँ। र पेस्ट गर्नको लागि हाम्रो सर्टकट के रहेछ कन्ट्रोल भी। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले अघिको फर्म्याट जुन हाम्रो पीडीएफ फर्म्याट थियो त्यो सही तरिकाले कुनै लेटर नबिग्रिकन हाम्रो वर्डमा चेन्ज भइसकेको छ। र यसरी तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो पीडीएफ फाइल, युनिकोडमा लेखेको पीडीएफ फाइललाई वर्डमा। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो? आई होप यो भिडियो तपाईहरुलाई युजफुल लागेको होला, केही सिक्नुभयो होला यो भिडियोलाई। र भिडियो राम्रो लागेमा कृपया भिडियोलाई लाइक र शेयर गरिदिनु होला र यो मेरो च्यानललाई सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला। र यति भन्दै आजको यो भिडियो यति नै रहेको छ र अर्को भिडियो छिटै नै आउनेछ। र त्यतिन्जेलको लागि बाइ बाइ, टेक केयर।